गाइस हेर्नुस् न इनाले चाहिँ अस्ति मदर्स डेको लागि चाहिँ अब केक अर्डर गरेको थिएँ नि त भरे त हेर्नु न यस्तो बनाएर लिएछ हो अनि इनीहरूले त मलाई बाटोमा आएर फोन त गऱ्यो नाना यस्तो यस्तो भयो भने म चाहिँ प्र्याङ्क गरेको जस्तो अवस्थै गरिनँ हेर्नु गाइस आम्मा यस्तो बनाएछ फेरि अर्डर दिनु पऱ्यो नि कसरी लड्यो रे खासमा चाहिँ झोला र यस्तो थियो हो अर्को सपिङ पनि थियो यो पनि थियो होइन अब म झन् बेसी लड्छु होला भनेर झन् ठुलो मान्छे अब अलिक उयोलाई रेस्पोन्सिबल भएको नानालाई हाम्रो ठुलो नानालाई चाहिँ नाना तिमी चाहिँ केक मात्र बोक बुढाहरू सबै झोला चाहिँ म बोक्छु भनेर भने मैले अन्तखेरि उयो पनि ल भनेर ऊ खुसी खुसी भयो मलाई केक मात्र पऱ्यो भनेर होइन भरे त म चाहिँ अरू झोला बोकेर अरू चाहिँ उसलाई केकमा दिएको भनेर माथिनिर चाहिँ आगो रहेछ कि आगो चाहिँ घाँस काँदै रहेछ हो त्यो आगोलाई बोलाउनु भयो आफै लड्यो भयो केकमा ढ्याक चाहिँ बस्यो यो हालत भयो नि देखो अपने लापरवाही का नतीजा केकको हालत गर्ने मान्छे यहाँ हुन्छ रेस्पोन्सिबल भएको मान्छे नि अब त्यो केकलाई चाहिँ पेटमा काटेर चाहिँ ऊ लाजै हो खाना सबले है काटामा खानु खाऊ न त अब हेलो गाइज आज चाहिँ नेक्स्ट डे हो कि चाहिँ अब आफ्टरनुन एक बजिसकेको छ म चाहिँ बिहानै मिरिक गएर आएको त्यो हिजोको केक पुरा कुचेको थियो अनि फेरि घर आउने बित्तिकै नयाँ अर्डर दियौँ हो अन्त बिहानै गएर लिएर आएँ अन्त आज मम्मी ड्याडी ठुनाना चाहिँ बिरामो जानुभएको छ मम्मीलाई चेकअपमा लानु लागि अन्त घरमा चाहिँ म र प्रेरणा मात्रै छौँ अन्त प्रेरणा के गर्दै रहेछ हेर्नु जाउँ है त माथि है त आम्मा नाना यहाँ त खतरा काम गर्दै रहेछ नि त हौ के गर्दै हो नाना ए भिडियो चाहिँ किन मलाई तेरो भाग चाहिँ यो भाग मेरो हो र अबै अन्त अघि त दुइटै मार्छ भनेको होइन कस्तो भाग छुटेर आएको अन्त अघि अघि बिहान त मलाई बहिनी तिमी केक लिनु जाऊ दुइटै म मार्छु भयो त गाइस हातले मारेपछि सुकाएपछि हामी चाहिँ एकदम घाममा मात्रै सुकाउँछ नि त लिम्का देखाउ त तिम्रो गाइस अब चाहिँ हाम्रो चियापत्ती मारिसकेर गलेर इट्स लिम्का टाइम ल चियर्स चियर्स आज चाहिँ मदर्स डे आमाको मुख हेर्ने दिन नेपालीको होइन त्यही भएर आज चाहिँ मजाले घरमा साङसेलहरू गर्दै हामीले चाहिँ छोभाहरू गऱ्यौँ यो चाहिँ बाहिर गर्दै गरेको अम्मा नै पेमे हो सही त 24 घन्टा नि अहिले सुतिरहेको छ सोध्दैथ्यो भन्ने भयो हुन्छ आउँदैछ बर अब एक हप्तामा कहिले अर्को हप्ता हिँड्नैपर्छ नि त यहाँ आएपछि लु बरा यहाँ गुड मर्निङ भनिदिनुहोस् गुड मर्निङ सबैजनालाई हाम्रो चाहिँ टी टाइम आमामामा उसको चाहिँ टी यस्तो हुन्छ यस्तो आजको वेदर चाहिँ यस्तो भइरहेको छ घाम आदि हुस्से आउँदैछ है मुनिबाट यसरी यता त झन् डामडुमै भइसकेछ तर पनि घाम छ हेर्नुहोस् न अचम्मको वेदर हेलो एभ्री वान वेलकम ब्याक टु माई च्यानल आई होप एभ्री वान इज फाइन सबैजना सन्चै हुनुहुन्छ होला अनि आज चाहिँ मैले भ्लग बनाएको छु बनाउँदैछु भनौँ न अनि किन भन्दाखेरि चाहिँ आज चाहिँ मदर्स डे नेपालको अन्त सम्पूर्ण मदर्सहरूलाई ह्याप्पी मदर्स डे टु एभ्री वान भन्न चाहन्छु होइन अन्त हाम्रो मम्मीलाई पनि एउटा हामीले चाहिँ सानो अब सरप्राइज है अब सानो सरप्राइज भन्दा पनि अब हामी चाहिँ एउटा सानो केक काटिदिउँ भनेर चाहिँ हामीले प्लान गऱ्यो नि त अन्त अब यत्रो वर्षमा कहिले पनि दिदीबहिनी टुगेदर हुन्थ्यौँ न हामी अब कोही कता भइरहेको हुने कहिले जुरिन्थेन क्या तर हामी सेलिब्रेट चाहिँ जहिले पनि फोनमा चाहिँ अब विस गर्थ्यौँ अन्त यसपालि चाहिँ त्यो मौका चाहिँ नगुमाउने भनेर चाहिँ हामी तिनैजना चाहिँ अब सँगै छौँ नि त टुगेदर भएको कारणले चाहिँ एउटा यसपालि चाहिँ केक काटिदिउँ भनेर चाहिँ हामीले सल्लाह गरेँ अनि त्यही केक काट्न आँटेको छु मम्मीलाई केही थाहा छैन मदर्स डे भनेर त बिहान विस गरेँ थाहा छ तर उसलाई सरप्राइज देख्छु भनेर चाहिँ केही थाहा छैन अन्त अब गाइस म चाहिँ ल्याउनु जान्छु मम्मीलाई अनि केकहरू पनि रेडी गर्दै गर्छु ल यो चाहिँ खिर पनि रेडी बनाइदिइसकेँ अनि यो चाहिँ केक काट्ने प्लेट गाइस यहाँनिर चाहिँ मैले रेडी बनाइसकेँ हो नानाहरू चाहिँ मम्मी ल्याउनुभएको छ हो अब हेरौँ है आउँदा कस्तो हुँदो रहेछ मम्मीको अनुहार रियाक्सन थाहा छ कि छैन छनु त छैन
तर पनि अब न के गेस्टहरु गरेको हुन्छ कि है सरप्राइज गर्छ है तपाई भन्नु ह्याप्पी मदर्स डे मम्मी थ्यांक यू थाहा थियो तपाईलाई बस्नु अनि त सरप्राइज हुनु भएन त अब त्यो धोका गरेको थियो नि तिमीले अ विश गरेको थिए केकहरु काट्छ रे सरप्राइज थाहा थिएन है अनि मम्मी आज तपाईको मदर्स डे हैन हुन त तपाई सधैं हाम्रो लागि मम्मी नै हो तर आज चाहिँ अब देश विदेशमा मान्ने भएको कारणले गर्दा चाहिँ ह्याप्पी मदर्स डे भन्छ हैन अन्त यसमा चाहिँ तपाई के भन्न चाहनुहुन्छ छोरीहरुलाई धन्यवाद दिन्छु अन्त मेरो छोरीहरुलाई जस्तो सिताए त्यस्तै पुगोस् भन्ने मेरो आशीर्वाद छ ह्याप्पी मदर्स डे सबै दाई सबैको आमाहरुलाई अब चाहिँ केक कटिङ सुरुवात यो चाहिँ खीर बनाइदिएको अनि यो चाहिँ मिठाई अहिले सबैजना आउनेहरूलाई बाँडिदिनुपर्छ हो रेडी अब चाहिँ मम्मीको केक कटिङ सेरेमनी भयो है मम्मी सेरेमनी भन्छ लो ह्याप्पी मदर्स डे मम्मी थ्याङ्क यू यसरी नै गरेर नि मम्मी सधैँ हामी तिनजना छोरी हुँदा काट्नु पाऊँ सधैँ त सँगै हुँदैन है लास्टको लागि उयो राखौँ अहिले लानुपर्छ माथि पनि के लाउनु डे पनि हेर्यो अघिल्लो खै ए टिसु ल्याउनु बिर्से कम कम ड्याडी ड्याडीलाई कति मिस गरिरहेको मम्मीले ड्याडीले खुवाइदियो मम्मीलाई ए खुवाइदिनु लु नानी हो र बिचारा हेप्पी लङ इयर कि के ल्याएको मदर्स डे हो मदर्स लु गाइस अब यहाँनिर चाहिँ खानेकुराहरूको पनि अब केक कटाइहरू पनि सक्यो हो के भन्न चाहनुहुन्छ आज मदर्स डेमा मम्मीको मदर्स डेमा यो मात्रै खाने हो कि मदर्स डेलाई कि गिफ्ट गर्नु पर्छ कि छोरीहरूले कि के गर्छ खानामा खानामा गिफ्टहरू दिन्छ छोराछोरीहरूलाई आशीर्वाद दिनुपर्छ तिमीले आशीर्वाद चिन छोराछोरीको तिमीले त डबल डबलहरू गर्दैछौ त हाम्रो नाना चाहिँ यसरी हल्का इमोसनल भइदिन्छ हो कति इयर्समा सेलिब्रेट गर्नु पाएर है त्यही त नि डोन्ट क्राई दियो अब सधैँ दिन्छ नि वर्षै पछि केही पनि किन्नु पाइनँ हो मैले समय नै पाइनँ अब तपाईँले लाउनु मन लाग्छ यो खुसीको दिनहरू चाहिँ कहिले नमेटोस् भन्ने मलाई त्यही भनेर चाहिँ मैले मेमोरी बनाएर भिडियो बनाइदिएको छु ल पछि युट्युबमा जाति भएर आरामले हेर्नु फेरि केकहरू पनि खाइसके खाएको त छुइनँ काटिसकेँ हो गाइस अब हामी माथि अब यतातिर आउनेहरू सबैलाई बाँडिदिन्छ हामी घरकोले मात्रै त्यत्रो खाइसक्दैन हो अन्त त्यही भएर चाहिँ अब माथि लगेर किचनमा लगेर सबै बाँडेर खाने अन्त त्यहाँबाट अहिलेभरि के हुन्छ तपाईँलाई देखाउने त बाबुआमा यहाँ जिउँदैछ हाम्रो त बाबुआमा छैन मरेर गयो भाग्यमानी अन्त बाबुआमा हामी छ बाबुआहरूसँग यो सायद पनि राम्रो अब चाहिँ हामीले गाइस केक सेक पनि खाइसकिसक्यो हो अब चाहिँ एमिटे पनि खानु पर्यो मिस्टर आलु निम्ति बनाएको ट्राई गरेको लेट्स सी कस्तो हुन्छ होइन मजाले माथिबाट गर न त्यस्तो क्यामेरा अलिक कलरमा यहाँ आलु काट्दैछु अब प्याज स्याजहरू काट्नु रेडी नै छ अन्त बनाइसकेर देखाउँछु है त कस्तो हुन्छ है अब चाहिँ मैले चाहिँ निम्की आलु निम्की बनाइसकेँ हो गाइस कस्तो भयो टेस्ट गर्दा त गरेँ नानाले अब उसलाई चाहिँ बेसी दिएको किनभने चाहिँ यस्तोको फ्यान हो नि त अन्त यहाँनिर हामी सबैलाई सर्भ गर्दैछु अन्त म टेस्ट गरेर भन्छु र तपाईँलाई हेर्दा त खाउँ खाउँ लाग्दैछ है एकदमै त ल गाइस हामी खाएँ ल सुरु मजाले ल चाहिँ यहाँनिर छ म टेस्ट गर्छु कि कस्तो भएछ चिको रियल टेस्ट आएछ गाइस कस्तो मैले फर्स्ट टाइम बनाएको होइन त्यो पनि रेसिपीहरू केही नहेरेँ मेरो स्टाइलमा बनाउँछु भने आम्मामा दामी भएछ कस्तो भएछ ड्याडी मिठो भएर चाहिँ यस्तो गर्छ है गाइस नबोली खान्छ है बोलमा खाएँ सुरु गर्दे अन्त अब मेरो ब्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु होइन भन्दै थ्याङ्क यू फर वाचिङ माई भिडियो सिन माई नेक्स्ट ब्लग बाई बाई